साथीहरु तपाईहरुले सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आईपीओ भर्नु भएको थियो भने यो कम्पनीको आईपीओ रिजल्ट कहिले आउँछ भनेर तपाईहरु प्रतीक्षामा बस्नु भएको होला साथीहरु तपाईहरुको प्रतीक्षा गडी सकिएको छ किनकि सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीले चाहिँ आफ्नो आईपीओ रिजल्ट निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ साथीहरु यही खुशीमा साथीहरु भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला र साथै यस कम्पनीको आईपीओ रिजल्ट अब तपाईहरुले कहिले हेर्न पाउनु हुनेछ र साथै यो कम्पनीको आईपीओ कति जनाले प्राप्त गर्नेछ त्यस सम्बन्धी पुरै डिटेल चाहिँ तपाईले यस भिडियो भित्र प्राप्त गर्नुहुनेछ साथीहरु त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला किनकि तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ साथीहरु त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र साथै अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला साथीहरु नमस्कार साथीहरु म प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीले चाहिँ साथीहरु भदौको 15 गते देखि 19 गते सम्म तपाई हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आईपीओ बिक्री खुला गरेको थियो भने यस कम्पनीले चाहिँ 368,590 किता मात्रै तपाई हामी जस्तो सर्वसाधारणको लागि आईपीओ बिक्री गरेको थियो यस कम्पनीको आईपीओमा चाहिँ 19,05,186 जना साथीहरूले चाहिँ यस कम्पनीको आईपीओमा आवेदन दिएका थिए साथीहरू अब तपाईहरू आफै अनुमान लगाउन सक्नुहुन्छ कि यो कम्पनीको आईपीओ पर्न त एकदमै ठुलो भाग्य हुनुपर्छ साथीहरू किनकि यस कम्पनीले जम्मा 3 लाख भन्दा केही बढी संख्या किता आईपीओ बिक्री गरेको थियो भने आईपीओ भर्नेको संख्या भनेको 19 लाख भन्दा केही बढी रहेको छ मतलब चाहिँ यो कम्पनीको आईपीओ हात पार्नको लागि एकदमै ठुलो भाग्यको साथ हुनुपर्ने छ अब यस कम्पनीको आईपीओ चाहिँ 10 किताको दरले वितरण गर्दा खेरि चाहिँ साथीहरु 36,859 जना भाग्यमानी साथीहरुले मात्र यस कम्पनीको आईपीओ हात पार्ने छ साथीहरु त्यही पनि 10 किताको दरले यो कम्पनीको आईपीओ हात पार्नको लागि चाहिँ ठूलै भाग्यमानी साथीहरु जो चाहिँ 36,859 जना साथीहरु हुनुहुन्छ उहाँहरुलाई मेरो तर्फबाट अग्रिम शुभकामना छ र मेरा भ्युअर साथीहरु पनि पक्कै त्यो संख्या भित्रमा पर्ने छन् भन्ने मैले आशा लिएको छु साथीहरु तपाईहरुलाई यो कम्पनीको आईपीओ पर्ने छ भन्ने मैले आशा लिएको छु अब साथीहरु तपाईको मनमा के जिज्ञासा रहेको होला नि यो कम्पनीको आईपीओ चाहिँ कहिले बाँडफाँड हुन्छ त भन्दाखेरि यस कम्पनीको बिक्री प्रबन्धक सनराइज क्यापिटलले हामीलाई जानकारी दिए अनुसार चाहिँ साथीहरु यस कम्पनीको आज चाहिँ प्री अलटमेन्टको काम चाहिँ सकिएको छ र साथै नेपाल धितो पत्र बोर्डमा चाहिँ यसले एउटा पत्र पनि लेखिसकेको छ र नेपाल धितो पत्र बोर्डले चाहिँ यो कम्पनीलाई अनुमति दिइसकेपछि मात्र यस कम्पनीले आफ्नो आईपीओ बाँडफाँड गर्नेछ तर यस कम्पनीले चाहिँ अब आउने आइतबार या चाहिँ सोमबार चाहिँ आफ्नो आईपीओ बाँडफाँड गर्नेछ यानी कि भदौको 26 गते आइतबार बाँडफाँड हुनेछ या केही कारणले चाहिँ त्यो दिन बाँडफाँड हुन सकेन भनेपछि भदौको 27 गते सोमबार चाहिँ यस कम्पनीको आईपीओ बाँडफाँड हुनेछ तर बिक्री प्रबन्धकले जनाए अनुसार चाहिँ आइतबार नै यस कम्पनीको आईपीओ बाँडफाँड हुने भनेर जानकारी दिएको छ तर नेपाल धितो पत्र बोर्डले चाहिँ यसलाई अनुमति दिएन भनेपछि केही ढिलाइ भइहाल्यो भनेपछि सोमबार चाहिँ यस कम्पनीको आईपीओ बाँडफाँड चाहिँ पक्कै हुनेछ तर यस कम्पनीको आईपीओ बाँडफाँड एक्ज्याक्टली कुन दिन हुने भनेर फेरि अपडेट आयो भने साथीहरू तपाईहरुलाई म फेरि भिडियोद्वारा तपाईहरुलाई जानकारी गराउनेछु त्यसैले तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न सक्नुहुनेछ साथीहरू तपाईले यो सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आईपीओ रिजल्टको अपडेटमूलक भिडियो कस्तो लाग्यो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ र सक्दो यो भिडियोलाई तपाईको सोशल मिडिया साइटहरुमा शेयर गर्न सक्नुहुनेछ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ तपाईलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो र आगामी दिनमा तपाईहरु यस्तो भिडियो हेर्न चाहनुहुन्छ कि हुन्न भनेर पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ भने मसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ र साथै अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न त नबिर्सिनु होला